को विवरण नाम चाहिँ धर्मराज विष्ट उमेर 33 वर्ष ठेगाना जिल्ला ललितपुर इमाडोल गाविस वडा नम्बर 2 घटनास्थल जिल्ला ललितपुर ललितपुर महानगरपालिका वडा नम्बर 22 शंखमूल घटना मिति चाहिँ 2064 साल 3 महिना 26 गते मृतकको पेशा चाहिँ मिनवन कमर्स क्याम्पसको प्राध्यापक कलेजको प्रोफेसर अनि घटनाको विवरण चाहिँ मिति 2064 साल 3 महिना 26 गते जिल्ला ललितपुर ललितपुर उपमहानगरपालिका वडा नम्बर 22 शंखमूल स्थित जिल्ला ललितपुर इमाडोल गाविस वडा नम्बर 2 घर भएको वर्ष 33 को धर्मराज विष्ट घाइते भई बेहोस अवस्थामा फेला परेको र उपचारको क्रममा मृत्यु भएको घटना सम्बन्धमा अनि यसपश्चात अनुसन्धानबाट हालसम्म खुल्न आएका कुराहरू चाहिँ धर्मराज विष्ट मिन वन कमर्स क्याम्पसको प्रधानाध्यापक रहेको सविता थापा अधिकारी भन्ने सविता थापा र धर्मराज विष्ट बीचको सामान्य चिन्जान रहेको र निजले आफूलाई बारम्बार जिस्काउने तनाव दिने गरेको कुरा आफ्नो सहोदर भाइ विनोद थापालाई बताएको दिदी सविता थापाको कुरा सुनेपछि विनोद थापाले आफ्ना मिल्ने साथीहरू रञ्जन खड्का र राजीव पाण्डेलाई आफ्नो दिदीको बारेमा सबै कुरा भने पश्चात घटनाको योजना तयार गरी शङ्खमूल पुलनिर आउनु भनी धर्मराज विष्टलाई प्रतिवादी सविता थापाले फोन गरी बोलाएको र निज आए पश्चात अभियुक्तहरूले घेराउ गरी फलामे रड र इँटा ढुङ्गा समेतले प्रहार गरी सख्त घाइते बनाएकोमा सोही चोटका कारण उपचारको क्रममा मृत्यु भएको पक्राउ परेको व्यक्ति नाम सविता थापा अधिकारी भन्ने सविता थापा उमेर 41 वर्ष ठेगाना जिल्ला धादिङ बुढाथुङ गाविस 3 साबिक गङ्गा जमुना गाउँपालिका 7 हाल जिल्ला ललितपुर ललितपुर महानगरपालिका वडा नम्बर 26 दलाइटी